तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। विपन्नको राहतमा दलीय भागभण्डा नमिलेपछि निकै ठूलो खैला पहिला। राहत भाग लगाउने विषयमा कांग्रेस र नेकपा एमालेका कार्यकर्ता बीच कुटाकुट, 18 जना हस्पिटलमा भर्ना। दिल्लीमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भेटघाटमा व्यस्त। शनिबार विदेश मन्त्री जयशंकरलाई भेट्दै भोलि बिहान भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्दै प्रचण्ड र आर्जु राणा दिल्ली स्थित नेपाली दूतावासमा भेट। नेपालको भू राजनीतिक अवस्थाको बहस ओलीदेखि उपेन्द्र यादवसम्म एउटै मञ्चमा। अब ऊ र उस्तै होइन अर्कै प्रधानमन्त्री। मुद्दा हारेपछि विश्वराज अगाडि पार्टी पुनर्गठन गर्दै बाबुराम भट्टराई। दोलखाको गुराँस गाउँपालिकामा प्रहरीले गोली चलायो। 7 जना प्रहरी सहित 15 जना घाइते। गुराँस गाउँपालिकाले भन्यो करार कर्मचारीको आन्दोलनलाई राजनीतिकरण गरेर गोली चलाइयो। कांग्रेस केन्द्रीय समितिको बैठक आज पदाधिकारीले धारणा राख्ने। र चिनिया विदेश विभागका नेता चीन फर्के। लगतै माओवादी अध्यक्ष प्रचण्ड भारतमा गएपछि आक्रोशित भयो चीनले दियो यस्तो चेतावनी। उता अमेरिका ससंकेत, अमेरिकाले पठायो यस्तो पत्र। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव फेरि पनि हामी तपाईहरु माझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शक महानुभाव हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरेर पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तर कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरु माझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। भारत भ्रमणमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आर्जु राणा दिल्ली स्थित नेपाली दूतावास राजदूतावासमा पुगेका छन्। दूतावासमा प्रचण्ड र राणा नेपाली राजदूत शङ्कर शर्मासँग छलफल गरिरहेका छन्। प्रचण्ड 3 दिने भ्रमणका क्रममा शुक्रबार दिल्ली पुगेका छन् भने आर्जु राणा त्यसअघि नै दिल्ली पुगेकी थिइन्। दुवैले दिल्लीमा रहँदा सत्तारूढ भारतीय जनता पार्टी भाजपाका नेताहरूसँग छलफल गर्ने कार्यक्रम तय भएको छ। दर्शक महानुभाव त्यसैगरी नेकपा माओवादी केन्द्रको सहायक संगठन योङ कम्युनिस्ट लिङ वाइसिएल नेपालले गभर्नर महाप्रसाद अधिकारीलाई बर्खास्त गरी छानबिन गर्न सरकारको ध्यान आकर्षण गराएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई 7 बुँदे ज्ञापन पत्र बुझाउँदै वाइसिएलले गभर्नर अधिकारी नेकपा एमालेको अर्थ विभाग सदस्य रहेको र शैक्षिक योग्यता समेत नक्कली भएको भन्दै बर्खास्त गर्न माग गरेको हो। साथै वाइसिएलले आर्थिक सङ्कट र विदेशी मुद्रा सञ्चित घटिरहेको अवस्थामा हतियार खरिदको निर्णय तुरुन्त रोक्न पनि सरकारको ध्यान आकर्षण गराएको छ। संवैधानिक परिसर सम्बन्धी विधेयक फिर्ता लिनुपर्ने, विपद व्यवस्थापन तथा आकस्मिक उद्धारका साथै युवाहरूको क्षमता अभिवृद्धिका लागि अनिवार्य तालिमको व्यवस्था गर्नुपर्ने वाइसिएलले माग राखेको छ। यसका साथै किसानलाई समयमै मल बिउको उपलब्ध गराउनुपर्ने, विद्यार्थीलाई पाठ्य सामग्रीको व्यवस्था तुरुन्तै गर्नुपर्ने र सामाजिक विकृति विसङ्गति तथा हिंसाको विरुद्ध प्रभावकारी कदम चाल्न ऐन कानुनको समय अनुकूल परिमार्जन गर्न सरकारको ध्यान आकर्षण गराएको छ। दर्शक महानुभाव त्यसैगरी नेकपा एमालेका नेता योगेश भट्टराईले आफ्नै गठबन्धनका उपसभामुख उम्मेद्वारलाई भोट नहाली माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड किन दिल्ली गएको भनेर प्रश्न गरेका छन्। आफ्नै गठबन्धनका उपसभामुखलाई भोट नहाली विदेश भ्रमणमा निस्कनु पर्ने हतारो के परेछ? भट्टराईले प्रश्नमाथि ट्विटरमा प्रश्न गरेका छन्। हिजो गए हतार हुने, भोलि गए ढिलो हुने, आजै जानु पर्ने उनको कटाक्ष छ। नेपालको राजनीतिमा एउटा कहावत छ, दिल्ली दूर नहीं है हो कि क्या हो? प्रचण्ड 3 दिने भ्रमणका सिलसिलामा शुक्रबार दिल्ली गएका हुन् भने उनी गठबन्धनबाट उपसभामुखको उम्मेद्वार बनेकी पुष्पा भुसाललाई मत हाल्न अनुपस्थित भएका थिए। शुक्रबार भएको उपसभामुखको चुनावमा भुसाल एमालेकी विद्या भट्टराईले हराउँदै विजय भएका थिइन्।
दर्शक महानुभाव, त्यसगरी भारत भ्रमणमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज र भोलि उच्च स्तरीय भेटवार्ता गर्ने भएका छन्। आज प्रचण्डले भारतीय जनता पार्टीका अध्यक्ष जगत प्रसाद नड्डासँग भाजपा मुख्यालयमा भेटवार्ता गर्ने कार्यक्रम रहेको स्वकीय सचिव रमेश मल्लले जानकारी दिएका छन्। उनले आजै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश मन्त्री एस जयशंकरसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको बताइएको छ। उनले भोलि बिहान भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग शिष्टाचार भेटवार्ता गरेका छन्। अध्यक्ष प्रचण्ड भोलि नै स्वदेश फर्किने कार्यक्रम तय भएको छ। दर्शक महानुभाव, त्यसैगरी दैलेखको गुराँस गाउँपालिकामा प्रहरीले गोली चलाएको छ। गाउँपालिकाले करार कर्मचारी हटाउने विषयमा विवाद भएपछि प्रहरीले गोली चलाएको हो। दैलेखका प्रमुख जिल्ला अधिकारी हरि प्याकुरेलका अनुसार गाउँपालिकाले करार कर्मचारी हटाएको विषयमा विवाद हुँदा प्रहरीले 3 राउन्ड हवाई फायर गर्नु परेको जानकारी दिएका छन्। आन्दोलनकारीको आक्रमणबाट गुराँस गाउँपालिकाका अध्यक्ष टोपबहादुर बिसी सहित 7 जना सुरक्षाकर्मी घाइते भएको प्रमुख जिल्ला अधिकारी प्याकुरेलले बताएका छन्। आन्दोलनकारीले ढुङ्गामुढा गरेपछि घाइते भएका 7 जना सुरक्षाकर्मी मध्ये 5 जनाको अवस्था निकै गम्भीर रहेको दैलेखका प्रमुख जिल्ला अधिकारी प्याकुरेलले जानकारी दिएका छन्। उनीहरूको अहिले उपचार भइराखेको छ। दर्शक महानुभाव, त्यसगरी जनता समाजवादी पार्टी संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराईले पार्टी पुनर्गठनका लागि सबै तहका नेता कार्यकर्तालाई अपिल गरेका छन्। अध्यक्ष उपेन्द्र यादव पछिले स्वेच्छाचारी शैलीमा अवैधानिक र अनैतिक रूपमा आफू लगायत केन्द्रीय कार्यकारिणी सदस्यहरूलाई पदमुक्त गरिएकोमा भर्सना गर्दै भट्टराईले अब पार्टी पुनर्गठनको विकल्प नभएको बताएका छन्। उपेन्द्र यादवको अध्यक्षतामा बसेको असार 29 र 30 गतेको बैठकले पार्टीलाई एकताबद्ध बनाउन पहल नगरेर स्वेच्छाचारी शैलीमा अवैधानिक, अराजनीतिक र अनैतिक रूपमा संघीय परिषद अध्यक्ष लगायत केन्द्रीय कार्यकारिणी सदस्यहरूलाई पदमुक्त गरेको घोषणा गरेको छ। हामी यस कारबाहीको घोर भर्सना गर्दै कारबाहीको निर्णय खारेज गर्दछौँ, भट्टराईले शुक्रबार जारी विज्ञप्तिमा भनेका छन्। यो परिस्थितिमा अब हाम्रो सामु पार्टी पुनर्गठनको विकल्प रहेन, तसर्थ पार्टी रूपान्तरणका लागि अनवरत रूपमा लागिरहनुभएका केन्द्रीय सदस्यहरू लगायत तहगतहरू रूपमा सबै तहका नेता कार्यकर्तालाई पार्टी पुनर्गठनका लागि हार्दिक अपिल गर्दछौँ। पार्टी विभाजनको लागि भूमिका खेलेको भन्दै यादव पक्षको बैठकले बिहिबार भट्टराईसहित 9 जनालाई पदमुक्त गर्ने निर्णय गरेको थियो। भट्टराई पक्षले काठमाडौँमा छुट्टै केन्द्रीय समितिको विस्तारित बैठक असार 28 र 29 गते गराएर नयाँ पार्टी गठन गर्ने निर्णय लिइसकेको छ। दर्शक महानुभाव, त्यसगरी राहत वितरणमा दलीय भागबण्डा गरिएपछि नवलपरासीमा 2 पक्षबीच झडप भएको छ। झडपका कारण 18 जना घाइते भएका छन्। नवलपरासीको सरावल गाउँपालिका वडा नम्बर 5 मा विपन्नहरूले पाउने राहत नवलपरासीका जनप्रतिनिधिहरूले दलीय आधारमा भागबण्डा गरेपछि विवाद उत्पन्न भएको हो। दलीय भागबण्डामा कसरा नमिलेपछि उत्पन्न विवादका कारण एमाले र काङ्ग्रेसका कार्यकर्ताबीच झडप भएको छ। जनप्रतिनिधि बीचको विवाद बाहिर आएपछि काङ्ग्रेस र एमालेका कार्यकर्ताबीच कोटाकुट हुँदा 18 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय प्रहरी उपरीक्षक ऋषिराम कडेलका अनुसार घाइते 18 मध्ये 6 जनाको अहिले लुम्बिनी सिटी अस्पताल बुटोलमा उपचार भइराखेको छ। घाइते हुनेमा काङ्ग्रेसका 8 र नेकपा एमालेका 10 जना रहेको प्रहरीले जनाएको छ। 2 पक्षले इँटा र ढुङ्गा प्रहार गर्दा उनीहरू घाइते भएका हुन्। टाउकोमा चोट लागेका उनीहरूको अवस्था भने सामान्य बन्दै गएको प्रहरीले जनाएको छ। कोरोनाबाट प्रभावित अति विपन्नका लागि सङ्घीय सरकारबाट गाउँपालिकाको वडा नम्बर 5 मा आएको रकम वितरणका लागि आएको नाममा विवाद हुँदा भएको कोटाकोटमा उनीहरू घाइते भएका हुन्। रकम वितरणमै विवाद हुँदा 4 दिनदेखि बन्द भएको अर्को वडा नम्बर 2 को कार्यालय अहिलेसम्म खुल्न नसकेको गाउँपालिकाका अध्यक्ष सुखाडी प्रसाद चौधरीले जानकारी दिएका छन्। कोटा लिएर रकम वितरण हुँदा वास्तविक विपन्नहरू रकम पाउनबाट वञ्चित हुने देखिएको छ।